मानवाधिकार आयोगका सिफारिस कार्यान्वयनमा अझै सुधार हुन सकेन मानवाधिकारको सवालमा राज्य निकायहरू उदासीन भएको सरकारवालाको टिप्पणी पार्टीको महासमिति बैठक र राष्ट्रियसभा निर्वाचन लगायत विषयमा छलफल गर्न कंग्रेस संस्थापनितर्फ पक्षको बैठक आह्वान पाकिस्तानको एक सैन्य शिविरमा आत्मघाती आक्रमण हुँदा कम्तीमा तेइसजनाको मृत्यु चौतिसजना घाइते र लगातार तेस्रो हारपछि नेपाल अन्डर नाइन्टिन एसिया कप क्रिकेटको समचरणबाटै बाहिरियो इण्डियासँग दस विकेट पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी असीम र म विस्तारमा मानवाधिकार उल्लङ्घनका घटनामा दोषी देखिएका व्यक्तिलाई कारवाही गर्ने सन्दर्भमा राज्यका निकायहरू उदासीन बनेको आरोप लाग्दै आएको छ राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस कार्यान्वयनमा सरकार र सरकारवाला निकाय गम्भीर नभएको देखिन्छ आयोगको पछिल्लो वार्षिक प्रतिवेदनले पनि आफ्नो तर्फबाट भएका सिफारिस कार्यान्वयन फितलो देखिएको औलाएको छ द्वन्द्वकालीन घटना लगायतमा राज्यका निकायले आयोगका सिफारिस कार्यान्वयनमा तदारुकता नदेखाउँदा मानवाधिकारको मुद्दा कमजोर हुन थालेको टिप्पणी भएका छन् हरेक वर्ष राष्ट्रिय मानवाधिकार आयोगले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने गरेको छ पछिल्लो प्रतिवेदन पनि आयोगले मङसिर एक्काइस गते राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाएको छ प्रतिवेदनमा आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा आयोगमा परेका उजुरीहरू उजुरी पर भएका छानबिन तथा अनुसन्धान विवरण नेपाल सरकारलाई गरिएका सिफारिश मानवाधिकार संरक्षण र सम्वर्धनमा वर्षभरि भएका कामको विवरण उल्लेख गरिएको छ साथै मानवाधिकारको संरक्षण र सम्वर्धनमा देखिएका चुनौती एवं आयोगले चाल्ने कदम बारे समेत प्रतिवेदनमा समावेश गरिएको छ विगत वर्षमा जस्तै यो वर्ष पनि आयोगको सिफारिस कार्यान्वयनमा राज्यका निकायहरूले खासै चासो दिएको पाइँदैन राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टिकाराम पोखरेलले राज्यका निकायहरू मानवाधिकारको विषयमा उदासीन भएको बताए उनले भने राज्यका निकायहरूको मानव अधिकार प्रति चाहिँ उदासीनता छ त्यसले गर्दाखेरि पनि मानव अधिकार आयोगका सिफारिसहरू अलिकति कार्यान्वयन भएका छन् तर चाहिँ उत्साहजनक छैन आयोगको प्रतिवेदन अनुसार आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा मानवाधिकारको उल्लङ्घन वा हननका एक सय उजुरीहरू दर्ता भएका छन् आयोगले मानवाधिकारसँग सम्बन्धित विषयमा पटक अनुगमन भएको जनाएको छ आयोगले पुराना र नयाँ गरी तिन सय चौवन्न उजुरी माथि अनुसन्धान सम्पन्न गरेको जनाएको छ भने चार सय चार उजुरी पर निर्णय गरेको छ त्यसै गरी तेह्रवटा नीतिगत र एक सय दुईवटा उजुरीगत सिफारिसहरू गरिएका छन् आयोगका अनुसार मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने कार्यमा केही चुनौती देखिएका छन् आयोगका कार्यवाहक सचिव मुरारी प्रसाद खरेल पर्याप्त स्रोत साधन र बजेट नहुँदा प्रभावकारी काम गर्न नसकेको बताउँछन् उनी भन्छन् पर्याप्त स्रोत साधनको अभाव छ सा, किन भन्दा यी तिनै तहको सरकारसँग इन्गेजमेन्ट हुनको लागि अथवा सहकार्यको लागि आयोगलाई चाहिनु पर्ने बजेट पर्याप्त छैन हामीसँग लजिस्टिक पाटो पनि कम छ किन भन्दा अनुगमन अनुसन्धान गर्नको लागि त हामीलाई नियमित रूपमा आवश्यक पर्ने गाडीको व्यवस्थादेखि लिएर दैनिक भ्रमण भत्ता जस्तो र लजिस्टिक पाटोलाई पनि आवश्यक छ त्यो कुरा पनि हामीलाई पूर्ण रूपमा प्राप्त हुन सकेको छैन यो कठिनाई छ आयोगको सिफारिस कारण नहुँदा मुलुकमा मानवाधिकार प्रत्याभूति माथि प्रश्न उठ्न थालेका छन् आयोगको कार्यवाही र क्षतिपूर्ति सिफारिसमा सम्बन्धित निकाय गम्भीर देखिँदैनन् सिफारिस कार्यान्वयन हुन नसक्नुको कारण बारे आयोगका कार्यवाहक सचिव खरेल भन्छन् आयोगले गरेको अधिकांश सिफारिसहरू चाहिँ हिजो द्वन्दकालका घटनाहरूसँग सम्बन्धित छन् र त्यो द्वन्दकालको विषय चाहिँ कुनै न कुनै राजनीतिक रूपले पनि जोडिएका विषय छन् त्यसैले त्यो विषयलाई चाहिँ आयोगले गरेको सिफारिस कार्यान्वयन गर्नुपर्छ भन्ने विषयमा हाम्रा राज्य संयन्त्रहरू अलि चाहिँ उत्साहित नभएको हो कि अथवा राजनीतिक दबावको कारणले हो कि भन्ने पनि एउटा सन्देह गर्न सकिन्छ र अर्को कुरा भनेको मानव अधिकार आयोगले कमजोरी औँल्याइदियो यो मौका दियो धन्यवाद यस गयो हामीले भोलि चाहिँ भन्ने अन्त्य बुझाइमा पनि कमजोर छ पछिल्लो समय मानवाधिकारका विषयमा नयाँ आयामहरू आया थपिएका छन् जसमा वातावरण जलवायु परिवर्तन व्यवसाय र मानवाधिकार आर्टिफिसियल इन्टेलिजेन्स डिजिटल सुरक्षा लगायत छन् आयोगले यी विषयहरूमा पनि काम गर्नुपर्ने देखिएको छ तर पुरानै धरामा आयोगले काम गरिरहेको छ द्वन्द पीड़ित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी आयोगले दलीय इसारामा काम गर्दा सिफारिसहरू कारण नभए को आयोगले गर्ने जुन यो सिफारिस अथवा अनुसन्धान छ नि त्यो पनि एकदम अलिक फितलो छ होइन अलिकति गहन ढङ्गले अनुसन्धान गरेर अलिकति प्रमाणित ल्याएर सरकार त्यो ढङ्गले सिफारि अलिकति सतै ढङ्गको सिफारिस चाहिँ आएको हुने गरेको छ त्यसले गर्दाखेरि पनि अब सरकारलाई अलिकति अब कार्यान्वयन गर्न अलिक छुट पनि त्यसले पनि पुगे हो कि होइन अर्को चाहिँ आयोग पनि राजनीतिक भागभन्दामा चाहिँ गठन हुने र त्यो आयोगले चाहिँ अलिकति अब दलीय हिसाबमा काम गरेर कमजोर ढङ्गले आयोगले काम गरे हो कि होइन त्यो पनि कतिवटा सुनिन्छ होइन त्यो पनि कुरा सुनिन्छ आयोगले गरेका सिफारिसमा सरकार गम्भीर नबनेको आयोगकै धिकारीले बताइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहालले भने आयोगले गरेका सिफारिस प्रतिशत कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन् केही अन्तर्राष्ट्रिय छन्सका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आयोगका सबै सिफारिस कार्यान्वयनका लागि आफू प्रयत्नशील रहेको बताए सिफारिस कार्यान्वयनका लागि आगामी वर्षदेखि छुट्टै बजेटको व्यवस्था गर्ने समेत उनको भनाइ छ राष्ट्रिय मानव आयोगले गरेका सिफारिसहरू नेपाल सरकारले कानुनमा प्राथमिकता दिने भनेको छ तर

पीडितले पाएका छन् आयोगले गरेका सिफारिस मध्ये पन्ध्र दशमलव तिन प्रतिशत पूर्ण र उनस दशमलव दुई प्रतिशत आंशिक कार्यान्वयन भएको छ यस्तै पैतालिस दशमलव पाँच प्रतिशत सिफारिस कार्यान्वयन नभएको आयोगको प्रतिवेदनमा उल्लेख छ यस्तै आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा मानवाधिकार उल्लङ्घन कर्ताको रूपमा आयोगले छैसठी जनालाई दोषी किटान गरेको छ पछिल्ला वर्षमा आयोगले तिन सय अन्ठाउन्न जनालाई कार्यवाहीको लागि सिफारिस गरेकोमा सैतिस जना मात्र कार्यवाहीको दायरामा आएका छन् मानवाधिकारको संस्कृतिलाई संस्था त गर्न सरकार उदासीन रहनुको साथै दण्डहीनताको कुसंस्कृतिले प्रश्रय पाउँदा राज्यप्रति नै नागरिकहरूको वितृष्णा बढ्दै गएको छ त्यसकारण पनि सरकारले आयोगको सिफारिसलाई यथाशक्य कार्यान्वयन गरी मानवाधिकारको प्रवर्धनमा राज्यका निकायहरूको ध्यान जान आवश्यक छ रेडियो कान्तिपुरका लागि पार्वत चौधरी नेपाली कंग्रेसको संस्थापन इतर पक्षले पार्टीको महासमिति बैठक तथा राष्ट्रसभा निर्वाचन लगायत विषयमा छलफल गर्न भोलि आफू पक्षीय नेताहरूको बैठक बोलाएको छ नेता डाक्टर शेखर कोइराला नेतृत्वको समूहले आगामी शुक्रबार बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकअघि आफ्नो धारणा तय गर्न बैठक बोलाएको नेताहरूले बताएका छन् सभापति शेरबहादुर देवालले पुह्रहदेखि उन्नाइस गतेसम्मका लागि निर्धारित महासमिति बैठक सार्न अनौपचारिक छलफल अघि बढ़ाएपछि संस्थापन इतर समूहले तोकिएकै मितिमा महासमिति बोलाउनु पर्ने माग राख्ने तयारी गरेको हो संस्थापन इतर पक्षका नेता मधु आचार्यले महासमिति बैठक तथा राष्ट्रियसभा निर्वाचनको सन्दर्भमा छलफल गर्न भोलिका लागि छलफल आह्वान गरिएको बताउनुभयो उहाँका अनुसार संस्थापन इतर पक्षको बैठक भोलि एक बजे काठमाडौँको एक पार्टी प्यालेसमा बोलाइएको छ यसैबीच नेता डाक्टर कोइराला र महामन्त्री गगन थापाले पार्टीभित्र संस्थापन तर पक्षको भावी रणनीतिका विषयमा छलफल गरेको बताइएको छ नेता अर्जुन नरसिंह केसीको पहलमा कोइराला र रा महामन्त्री थापाबीच गै राती छलफल भएको हो थापा र थापा र कोइराला बीच, को को, को बीच सम्बन्ध चिसिएको चर्चा भइरहेका बेला दुई नेता बीच समझदारी कायम गराउने विषयमा छलफल भएको एक नेताले बताए कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग विश्वका शिक्षकहरूको साझा संस्था एजुकेसन इन्टरनेसनलको एक अध्ययनले एसियाका सामुदायिक र निजी शिक्षालयमा शिक्षकको सेवा सुविधाको समग्र अवस्था निराशाजनक भएको देखाएको छ यो संस्थाको एसिया प्रशान्त क्षेत्रले गरेको अध्ययनले शिक्षकको मानवाधिकार तथा श्रमिक अधिकार दयनीय भएको निचोड निकालेको छ एजुकेसन इन्टरनेसनलले प्रतिवेदन सार्वजनिक गर्दै दे कतिपय देशमा आन्दोलनका क्रममा शिक्षकहरू हिंसात्मक निशानामा परेको कतिपय मुलुकमा प्रागिक स्वतन्त्रता नभएको लगायत समस्या भएको जनाएको छ त्यस्तै श्रमिक अधिकारको निर्वाध रूपमा प्रयोग गर्न नपाइएको शिक्षाको नीति तथा कानुनमा शिक्षक सङ्गठनहरूसँग परामर्श नगरिएको लगायतका समस्या प्रतिवेदनमा औलाइएको छ संस्थाका एसिया प्रशान्त क्षेत्रका निर्देशक आनन्द सिंहले गुणस्तरीय शिक्षाको लागि शिक्षकहरूको पेसागत क्षमता विकास र नीति निर्माणमा उनीहरूको सहभागिता हुनुपर्नेमा प्रतिवेदनले जोड दिएको बताउनुभयो नेपालको सन्दर्भमा भने निजी विद्यालयमा शिक्षकले राजनैतिक र श्रमिक अधिकार नपाएको संस्थागत विद्यालय शिक्षक युनियन इस्टुका अध्यक्ष होमकुमार थापाले जानकारी दिनुभयो ललितपुरको झम्सिगेलबाट प्रहरीले गोली प्रहार गरी एकजना लागू औषध कारोबारीलाई पक्राउ गरेको छ काठमाण्ड उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले झमसिगेलबाट उदयपुरका अविनाश राईलाई लागू औषध आइस ड्रगसहित नियन्त्रणमा लिएको हो नियन्त्रणमा लिने क्रममा राईले आक्रमण गर्न खोजेपछि प्रहरीले एक राउन्ड गोली समेत चलाएको थियो राईको साथबाट आधा किलो आइस ड्रग बरामद भएको कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो प्रधानमन्त्री पुष्पकमल दाहालले बुद्धसँग सम्बन्धित तीनवटा सहरलाई पी सिटी घोषणा गर्ने बताउनु भएको छ पश्चिम नवलपरासीको रामग्राम स्तूपको बृहत्तर विकास परियोजना घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले बुद्ध सर्किटको बृहत्तर विकास र प्रचार प्रसारका लागि नवलपरासीको रामग्राम रूपन्दहीको लुम्बिनी र कपिलवस्तुको तेलौराकोटलाई संयुक्त राष्ट्रसङ्घ मार्फत पी सिटी घोषणा गरिने बताउनु भएको हो कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुद्धसँग सम्बन्धित क्षेत्रको एकीकृत विकासमा जोड अभियन्ता यीले पुलचोकी स्थित ललितपुर महानगरपालिकाको प्राङ्गणमा उभिएर प्रदर्शन गर्न लाग्दा स्थानीयवासीले अवरोध गरेका छन् फुटपाथ व्यवसायलाई हटाउने ललितपुर महानगरपालिकाको निर्णय विरूद्ध निर्णयको विरोध गर्दै यीले आज दिउँसो महानगरपालिकाको प्राङ्गणमा उभिएर प्रदर्शन गर्न लागेका थिए महानगरपालिकाले पैदल यात्रु सवारी आवागमन तथा ऐतिहासिक महत्वका स्थानहरूमा अवरोध गरेको भन्दै गत आइतबारदेखि लगनखेल मङ्गलबजार रुटमा साँझ बिहान पनि फुटपाथ पसल राख्न निषेध गरेको थियो यसै अभियन्त यीले फुटपाथ व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने माग गरेर रा, काठमाडौँको राष्ट्रिय सभा गृह अगाडि एक सय उनान्सय घण्टा उभिएर प्रदर्शन गरेका थिए गत असोज दस गते काठमाडौँ महानगरपालिका र उनीहरू बीच सम्झौता भए पनि अझै कार्यान्वयनमा आएको छैन काठमाडौँ महानगरपालिकाले सामुदायिक शैक्षिक सुधारका कार्यक्रम सञ्चालन गर्न काठमाडौँ विश्वविद्यालय केयुसँग नीतिगत सम्झौता गरेको छ महानगरपालिका र विश्वविद्यालयका पदाधिकारीहरूबीच पटक पटक छलफलपछि महानगरपालिकाका शिक्षा अधिकारी सीताराम कोइराला र विश्वविद्यालयका स्कुल अफ एजुकेसनका डिन बालचन्द्र लुइटेलले आज सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो महानगरपालिकाले सञ्चालन गरेको गरिखाने शिक्षा महानगरपालिकाको इच्छा कार्यक्रमलाई दिगो र प्रभावकारी रूपमा सञ्चालन गर्ने सम्झौताको मुख्य उद्देश्य रहेको महानगरले जनाएको छ सम्झौता बमोजिम शिक्षामा सिप पुस्तक रहित शुक्रबार तथा बाल सञ्चाल गठन र सशक्तिकरण शिक्षक विद्यार्थीको प्रविधि मैत्री सी विकास कार्यक्रम लगायत पक्ष समेटिएका छन् महानगरपालिका क्षेत्रका विद्यालयमा हाल दुई हजार दुई सय दुईजना शिक्षक छन् सम्झौतापछि महानगरपालिकाले आफ्नो शिक्षकहरूको क्षमता विकासमा सहयोग पुग्ने अपेक्षा रहेको कु जनाएको छ लुम्बिनी प्रदेशमा व्यतिथि र अपारदर्शिता बढेको तथा दीर्घकालीन महत्वका योजना प्राथमिकतामा नपरेको र अति संवेदनशील क्षेत्रको बजेट रोकिएको भन्दै प्रतिपक्ष एमाले मुख्यमन्त्रीलाई ध्यानकर्षण गराएको छ सरकारको काम गर्ने शैली अपारदर्शी भएको र सेवा प्रवाह प्रभावकारी नहुँदा जनतामा निराशा र आक्रोश बढिरहेको भन्दै एमाले मुख्यमन्त्री बहादुर चौधरीलाई तेह्र बुद्धि ध्यानाकर्षण पत्र बुझाएको हो सत्ता गठबन्धनमा भाग पुर्याउन सरकारले मन्त्रालय थप्ने तयारी गरेको भन्दै एमाले मन्त्रालय विभाजन र थप गर्ने कार्य रोक्न समेत माग गरेको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको सदस्य सचिवका लागि तिनजनाको नाम सिफारिस भएको छ राष्ट्रिय योजना आयोगका शिक्षा शाखाका सदस्य रमेश चन्द्र पौडेल संयोजकत्वको सिफारिस समितिले महेश भट्टराई टेकबहादुर मल्ल र विनोद बडालको नाम सिफारिस गरेको हो सिफारिस भएका मध्ये एकजनालाई मन्त्री परिषदले सदस्य सचिव नियुक्त गर्ने व्यवस्था छ सा। गत साउनदेखि रिक्त सदस्य सचिवको पदपूर्तिको प्रक्रिया बढाइएको हो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसंग लक्षित वर्ग समक्ष नपुगी पहुँचवालाको हाली मुहाली भएको निष्कर्ष निकाल्दै कोशिय प्रदेशको उद्योग कृषि तथा सहकारी मन्त्रालयले कृषिमा आधारित अनुदान कार्यक्रम वितरणको जिम्मा तल्लो दिएको छ मन्त्रालय र कृषि निर्देशनालयले वितरण गर्दै आएको अनुदान अब जिल्लाका कृषि ज्ञान केन्द्र भेटेरेनरी र पशु सेवा केन्द्रबाट वितरण गर्ने जिम्मेवारी दिएको मन्त्रालयका सूचना अधिकारी लीला बल्लभ चापागाईले जानकारी दिनुभयो मन्त्रालयले गत आर्थिक वर्षमा बाह्र करोडभन्दा बढी रकम बिउ उपकरण पूर्वाधार विकास र उत्पादनमा अनुदान दिएको थियो ती अनुदान वास्तविक भन्दा बाहिरका व्यक्तिले पाएको प्रमाणित भएपछि जिल्ला तहका निकाय मार्फत वितरणको तयारी नेपालबाट वार्षिक बाह्र अर्ब रुपियाँ बराबरको हस्तकलाका वस्तुहरू विदेशमा निर्यात हुने गरेको छ नेपाल हस्तकला महासङ्घका अनुसार वार्षिक करिब बाह्र अर्ब रुपियाँ बराबरको हस्तकलाका वस्तुहरू विश्वका साठीभन्दा बढी देशहरूमा निकासी भइरहेका छन् सोही निर्यात रकमको अनुपातमा स्वदेशी बजारमा पनि कारोबार भई चौबिस अर्ब रुपियाँको हाराहारीमा राष्ट्रिय अर्थतन्त्रमा यस क्षेत्रले योगदान दिँदै आएको महासङ्घले जनाएको छ महासङ्घका अनुसार हस्तकला उद्योग व्यवसायमा करिब एघार लाख प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न रहेका छन् यसैबीच महासङ्घले बिसौँ हस्तकला व्यापार मेला तथा अठारौँ हस्तकला प्रतियोगिता आयोजना हुने भएको छ हस्तकला महासङ्घको आयोजनामा हुने मेला पर्सि बिहिबारदेखि आगामी पुष दुई गतेसम्म चल्नेछ नेपाली हस्तकला वस्तुहरूको स्वदेशी तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धन प्रचार प्रसार तथा वस्तुको उजागर गरी निर्यात व्यापार प्रवर्धन गर्ने निर्यात योग्य वस्तु उत्पादन गर्न उद्यमीलाई प्रोत्साहित गर्ने मेलाको उद्देश्य रहेको महासङ्घले जनाएको छ धितोपत्र बजार आज दोह्रो अङ्कले बढेको छ हिजो पन्ध्र दशमलव चार शून्य अङ्कले घटेको नेप्से सूचक आज छत्तीस दशमलव आठ छ अङ्कले बढेर एक हजार नौ सय पचासी दशमलव चार बिन्द चार बिन्दुमा कायम भएको हो ठुला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक चार दशमलव नौ चार अङ्कले बढेर तीन सय दशमलव छ बिन्दुमा पुगेको छ नेप्से आज छत्तिस अङ्कले बढेसँगै कारोबार कमा भने अघिल्लो दिनको तुलनामा झिनो मात्रामा घटेको हो नेप्सेमा आज दुई सय सन्ताउन्नवटा कम्पनीको एक करोड चौबिस लाख त्रिसठी हजार एक सय अडसठी कितास शेयर खरिद बिक्री हुँदा चार अर्ब तीस करोड़ नब्बे लाख रूपियाँ बराबरको कारोबार भयो अघिल्लो कारोबारका दिन चार अर्ब चौरासी करोड़ सताइस लाख रुपियाँ बराबरको कारोबार भएको थियो त्यस्तै आज कारोबारमा आएका मध्ये सबै उपसमको परिसूचक बढ़ेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग पाकिस्तानको एक सैन्य शिविरमा आत्मघाती आक्रमण हुँदा कम्तीमा तेइसजनाको मृत्यु भएको छ चौतिसजना घाइते भएका छन् अफगानिस्तानको सिमाना नजिकैको खैबर पाक्तु नखुवा प्रान्तमा स्व आक्रमण भएको पाकिस्तानी सेनालाई उद्धृत गर्दै अल्जोजिराले जनाएको छ आक्रमणकारीले विस्फोटक पदार्थले भरिएको एउटा गाडीलाई सैन्य शिविरको मुख्य गेटमा विस्फोट गराएका थिए विस्फोटबाट एउटा भवनमा पूर्ण रूपमा क्षति पुगेको बताइएको छ स्व आक्रमणको पाकिस्तानी जिहाद ले लिये कुछा मा पाकिस्तानी सशस्त्र समूह तेह्रिक ए जिहादले लिएको छ अफगानिस्तानमा सन् दुई हजार एक्काइसमा तालिबानले सत्ता कब्जा गरेपछि दुई देशको सीमा क्षेत्रमा आक्रमण वृद्धि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् जापानको एक अदालतले महिला सहकर्मीलाई यौन दुर्व्यवहार गरेको आरोपमा तीन पूर्व सैनिकलाई दोषी ठहर गरेको छ आफूमाथि यौन दुर्व्यवहार भएको भन्दै चौबीस वर्षीय रिना गुनाईले गुना सन् दुई हजार बाइसमा सामाजिक सञ्जाल युट्युब मार्फत घटना सार्वजनिक गरेकी थिइन् फुकुसीमा अदालतले तीन पूर्व सैनिकलाई सोही घटनामा दोषी ठहर गरेको हो अदालतको सो फैसलाले अन्य पीड़ितहरूलाई यौन हिंसा विरूद्ध बोल्न प्रोत्साहित गर्ने गोनाईले बताएकी छन् यौन अपराध सम्बन्धी कानूनहरू परिमार्जन गरेपछि जापानमा यौन दुर्व्यवहारमा सुनाएको यो पहिलो ठू को अब खेल प्रसंग, नेपाल अंडर टिन एसिया कप को समूह चरणबाटै बाहिरिएको छ इन्डियासँग दस विकेटले पराजित भएसँगै नेपालको एसिया कप यात्रा समाप्त भएको हो नेपालले दिएको 93 रनको त्रिपन्न रनको झिनो लक्ष्य इन्डियाले सात दशमलव एक ओभरमा बिना विकेटको क्षतिमा पुरा गर्यो इन्डियाको ओपनरद्वय आर्सिन कुलकर्णी त्रिचालिस र आदर्श सिंह तेह्र रनमा नट आउट रहे त्यसअघि संयुक्त अरब इमिरेट्स युएईको दुबई स्थित आइसिसी एकाडेमीमा इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा गरेको नेपालले बाइस दशमलव एक ओभरमा अल आउट हुँदै बाहन्न रन बनाएको थियो अन्डर नाइन्टिनमा नेपालको यो सबैभन्दा न्यून स्कोर हो नेपालका कुनै पनि ब्याटरले इन्डियन बलर सामु दोहो अङ्कमा रन जोड्न सकेनन् नेपालका लागि हेमन्त धामीले आठ अर्जुन कुमार र दिपक बोहराले समान सात गुलसन झा दीपेश कणेल र आकाशचन्दले समान चार रन जोडे इन्डियाका राज लिम्बानी एक्लैले सात विकेट लिए प्रतियोगितामा नेपाल समूहको पहिलो खेलमा पाकिस्तानसँग सात विकेट र दोस्रो खेलमा अफगानिस्तानसँग तिहत्तर रनले पराजित भएको थियो नेपाल सुपर लिग फुटबलमा झापा एफसी र बुटबल लुम्बिनी एफसी बीच प्रतिस्पर्धा भइरहेको छ काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी खेलको पहिलो हाफमा झापाले बुटबलमाथि एक शून्य गोल अन्तरको अग्रता लिएर खेलिरहेको छ विदेशी खेलाडी जोर्ज पेलाइज स्वान्चेजले खेलको अडतिसौँ मिनटमा गोल गर्दै झापालाई अग्रता दिलाए झापा पहिलो जितको खोजीमा हुँदा बुटवल तेस्रो जित निकाल्ने योजनामा छ झापा तीन अङ्कसहित तालिकाको आठौँ स्थानमा छ सात अङ्क रहेको बुटवल लिग तालिकाको पाँचौँ स्थानमा छ अहिले दोस्रो हाफको खेल 你在里头。<music> अझ सुधार हुन सकेन मानवाधिकारको सवालमा राज्य निकायहरू उदासीन भएको सरकारवालाको टिप्पणी समिति बैठक र राष्ट्रिय सभा निर्वाचन लगायत विषयमा छलफल गर्न कंग्रेस इतर पक्षको बैठक आह्वान शिविरमा आत्मघाती आक्रमण हुँदा कम्तीमा तेइसजनाको मृत्यु चौतिसजना घाइते नेपाल अन्डर नाइन क्रिकेटको समचरणबाटै बाहिरियो इन्डियासँग दस विकेटले त पराजितै <पस्टा> प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन सकिन्छ राति आठ बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ सा अहिलेलाई साथी औ र म पार्वत आज्ञा माग्छौ नमस्कार